शुभ बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवत गीता को 14 अध्यायमा विमर्श गरिराखेका छौं। यो 14 अध्यायको ज्ञानलाई भगवान श्री कृष्णले ज्ञानानाम उत्तमम ज्ञानम अर्थात सम्पूर्ण ज्ञानहरुमा उत्तम ज्ञान भनेर भनियो। त्यसलाई उत्तम ज्ञान किन भनियो? वास्तवमा यसभित्र त्यस्तो उत्तम ज्ञान के छ? यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। यहाँ 14 अध्यायको पहिलो श्लोकमा नै यो ज्ञान प्राप्त गरिसकेपछि हाम्रा ऋषि महर्षिहरूले सिद्धि प्राप्त गरेका थिए, आफ्नो तपस्याबाट मोक्ष प्राप्त गरेका थिए। त्यसकारण यो ज्ञान महत्त्वपूर्ण छ। अब त्यो सिद्धि प्राप्त गर्ने, मोक्ष प्राप्त गर्ने ज्ञान भनेको कस्तो ज्ञान? हामीले जन्म पश्चात जीवन प्राप्त गर्छौं र यो मनुष्य जीवनलाई कर्मको शरीर भनिन्छ, कर्म शरीर भनिन्छ। र यो जीवन प्राप्त गरेर हामीले जुन कर्तव्य कर्म हो, शास्त्र निर्दिष्ट कर्म हो, त्यो कर्म गरिसकेपछि जीवनका अभिष्ट अर्थात जीवनको पुरुषार्थ प्राप्तिको मार्गमा हामी लाग्नुपर्छ। त्यो पुरुषार्थ प्राप्तिको मार्गबाट अन्त्यमा मोक्ष प्राप्ति गर्ने अर्थात जुन सांसारिक बन्धन छ, संसारमा जन्म र मृत्युको यो जुन चक्र छ, पुनरपि जननम पुनरपि मरणम, भगवान शङ्कराचार्यले भने जस्तै पुनरपि जननी जठरे शयनम, अथवा फेरि पनि जन्मनु फेरि पनि मर्नु फेरि पनि गर्भैतिर गई पर्नु। यसरी जन्मिने र मर्ने मात्रै प्रक्रिया अन्य प्राणीहरूको निमित्त स्वाभाविक होला, तर मनुष्यको निमित्त यो मनुष्य जीवन भनेको यो जन्म र मृत्यु रूपी चक्रबाट मुक्त हुनु, जन्म र मृत्युको यो बन्धनबाट मुक्त हुने मार्ग भेट्नु नै अर्थात मुक्त हुनु नै वास्तवमा हाम्रो मनुष्य जीवनको लक्ष्य हो। त्यो लक्ष्य प्राप्तिको निमित्त यो ज्ञान आवश्यक छ। त्यसकारण यहाँ भगवान श्री कृष्णले भन्नुहुन्छ, इदं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागता स्वर्गेऽपि नोपजायन्ते सर्गेऽपि नोपजायन्ते प्रलये न व्यथन्ति च। अब यो ज्ञान
यो त्रिगुण चिन्तन रूपी यो ज्ञान प्राप्त गरिसकेपछि इदम ज्ञानम उपाश्रित्य, यो जुन अगाडि वर्णन गरेको भगवान श्रीकृष्णले भनेको जुन सम्पूर्ण ज्ञानहरूको उत्तम ज्ञान भनेर भनियो, यो ज्ञानलाई प्राप्त गरिसकेपछि यो ज्ञानको आश्रयबाट त्यो ज्ञान प्राप्त गरियो। हामीले कुनै चिज प्राप्त गर्छौँ, हामीले मिहिनेत गर्छौँ, पैसा आर्जन गर्छौँ, धन सम्पत्ति आर्जन गर्छौँ। अब त्यो आर्जन गरेको चिजको आश्रयबाट त्यसबाट हामीले हाम्रा विभिन्न आवश्यकताहरू पुरा गर्छौँ, हामीलाई चाहिएका चिजहरू सामग्रीहरू किन्छौँ। त्यस्तै अब त्यो ज्ञान प्राप्त गरिसकेपछि त्यो प्राप्त गरेको ज्ञानको आश्रयबाट त्यो ज्ञानबाट के हुन्छ त भन्दा इदम ज्ञानम उपाश्रित, त्यो ज्ञान प्राप्त गरिसकेपछि त्यसको आधारबाट अर्थात् त्यसले के गर्छ भन्दा मम साधर्म्यमागता, हामीले जुन भगवत प्राप्ति अर्थात् परमात्मा प्राप्तिलाई जीवनको लक्ष्य बनाएका छौँ, मोक्ष प्राप्तिलाई, त्यो सच्चिदानन्द स्वरूप परमात्मा प्राप्तिलाई जीवनको लक्ष्य बनाएका छौँ, हो त्यो मम साधर्म्यमागता, तिमीले मेरो धर्मलाई, मेरो स्वरूपलाई प्राप्त गर्दछौ। एउटा महत्त्वपूर्ण कुरा, यो त्रिगुणात्मक ज्ञान प्राप्त गरिसकेपछि त्यो भगवत स्वरूपलाई प्राप्त गर्न सकिन्छ, भगवत स्वरूपलाई जान्न सकिन्छ। अर्को भन्नुहुन्छ सर्गेपि नोपजायन्ते, अब त्यो चिज प्राप्त गरिसकेपछि सच्चिदानन्द स्वरूप परमात्मालाई प्राप्त गरिसकेपछि के हुन्छ भने सर्गेपि नोपजायन्ते, फेरि यो सृष्टिमा, यो संसारको सृष्टिको आदिमा, सृष्टिको क्रममा फेरि उत्पन्न हुँदैन, फेरि जन्मिनु पर्दैन। जन्म मृत्यु जरा व्याधिको बन्धनबाट मुक्त हुन सकिन्छ। त्यसैलाई भनियो सर्गेपि नोपजायन्ते प्रलयेन व्यथन्ति च। अब त्यस्तै गरेर संसारमा सृष्टिको कालमा जन्मिनु र फेरि प्रलयको कालमा, प्रलयको समयमा नाश हुनु, यो जन्मिने र मर्ने, जन्म र मृत्युको यो चक्रबाट मुक्त हुन सकिन्छ। अब यहाँ यो ज्ञानका दुईवटा महत्त्वपूर्ण कुराहरू बताउनु भयो। एउटा, यही ज्ञानको आश्रयबाट तपस्वी ऋषि महर्षिहरूले सिद्धि प्राप्त गरे र यही ज्ञानको आश्रयबाट सच्चिदानन्द स्वरूप परमात्मालाई प्राप्त गर्न सकिन्छ, जसले त्यही भगवत प्राप्तिलाई लक्ष्य बनाएको हुन्छ। अर्को, फेरि जन्म मृत्यु र जरा व्याधि, जन्म र मृत्युको यो चक्रमा सम्पूर्ण प्रकृतिमा भएका हरेक प्राणीको जीवको योनिमा फेरि जन्मिनु पर्दैन, त्यसपछि मर्नु पर्दैन र त्यो जन्म र मृत्युको बन्धनबाट मुक्त हुन सकिन्छ। त्यसकारण यो ज्ञानबाट सिञ्चित भएर, यो ज्ञानलाई ग्रहण गरेर मात्रै जीवनलाई अगाडि बढाउनु पर्छ। त्यसरी अगाडि बढाइसकेपछि मनुष्य जीवनको वास्तविक कर्म भनेको शास्त्रविहित कर्मलाई अङ्गीकार गर्नु। यहाँ हामीले भनिराख्दाखेरि गर्नुपर्ने कर्म के, नगर्नुपर्ने कर्म के, महर्षि याज्ञवल्क्यले भन्नुभयो
धर्म केलाई भन्ने, अधर्म केलाई भन्ने। अब यहाँ गीतामा त्यही कर्तव्य कर्मलाई धर्म बनियो, अकर्तव्य कर्मलाई अधर्म बनियो। त्यही धर्मको उपदेश, धर्म प्राप्तिको मार्ग यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुभएको छ र हामीलाई पनि त्यही मार्ग चाहिएको छ, जुन मार्गबाट हामीले अगाडि बढ्दाखेरि हाम्रो जीवन सहज बनोस्, हाम्रा व्यवहारहरू सहज बनुन् र हाम्रो जीवनको लक्ष्य प्राप्त होस्। त्यही लक्ष्यमा अगाडि बढ्दाखेरि विहितस्याननुष्ठानात् निषिद्धस्य च सेवनात्, जो वेद विहित कर्महरू छन्, शास्त्र विहित कर्महरू छन्, ती शास्त्र विहित कर्महरूलाई अंगीकार गरेर शास्त्रले विधान गरेका जुन कर्महरू गर्नु भनेर शास्त्रले निर्देश गरेको छ, त्यस्ता कर्महरूलाई आफ्नो व्यवहारमा, आफ्नो जीवनमा अंगीकार गर्ने, त्यस्ता कर्महरूलाई स्वीकार गर्ने। निषिद्धस्य च सेवनात्, जो निषेध गरिएका कर्महरू छन्, ती निषेध गरिएका कर्महरूलाई ग्रहण गर्ने होइन, निषेध गरिएका कर्महरूलाई त्याग गर्ने। निर्देश गरिएका कर्महरूलाई अंगीकार गर्नु, त्यही हो धर्म। र जो निषिद्ध कर्महरू छन्, ती निषिद्ध कर्महरूलाई त्याग गर्नु। र कर्मको त्याग र कर्मको ग्रहण, कर्म ग्रहण गर्दाखेरि फेरि कर्मको बन्धनमा परिन्छ भन्न खोजेको होइन, तर कर्मको बन्धनमा कति बेला परिन्छ जब ती कर्मप्रति अनासक्त भएर कर्म गरिन्छ भने बन्धनमा परिँदैन। र कर्मको त्याग गर्ने होइन। मनुष्य जीवन नै कर्मका निमित्त प्राप्त भएको छ भने हामीले आफ्नो वास्तविक कर्मलाई ग्रहण गर्नुपर्छ, अकर्मलाई त्याग गर्नुपर्छ। र त्यसमा निष्काम भावले कर्मलाई ग्रहण गरियो भने धर्म प्राप्ति हुन्छ। आसक्तियुक्त ढङ्गले अकर्मलाई ग्रहण गरियो भने त्यसबाट पाप, अधर्म प्राप्त हुन्छ। त्यसो भएर सजिलो छ उपाय, धर्म प्राप्तिको मार्ग। जो निर्दिष्ट कर्महरू छन्, निर्दिष्ट कर्मलाई अंगीकार गर्ने, त्यही कर्मको मार्गबाट जीवनलाई अगाडि बढाउने र जति पनि प्रकृतिका गुणहरू छन्, ती प्रकृतिका गुणका प्रवृत्तिहरू छन्, ती गुणबाट प्रभाव, तिनमध्येको जुन गुणको प्रभाव बढी छ, अर्थात् ती गुणबाट प्रकृतिको जीव, प्रकृतिमा रहेको जीव गुणबाट अलग हुन सक्दैन। तर गुणयुक्त जीव र गुणातीत तत्त्वलाई बोध गर्ने, त्यसरी गर्न सकियो भने यो ज्ञान प्राप्त गरिसकेपछि त्यही सच्चिदानन्द स्वरूप परमात्मालाई प्राप्त गर्न र जन्म र मृत्युको सांसारिक बन्धनबाट मुक्त हुन सकिन्छ। त्यसकारण पनि यो ज्ञानलाई यहाँ भगवान श्रीकृष्णले अत्यन्त महत्त्वपूर्ण ज्ञान भनेर भन्नुभएको छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ राशिफल र दैनिक पञ्चाङ्ग लिएर उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 माघ 22 गते आइतबार, ईस्वी सम्वत 2023 फेब्रुअरी 5 तारिक, नेपाल सम्वत 1143,
नल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्ष पूर्णिमा तिथि, तिष्य नक्षत्र मध्याह 12:13 रहनेछ। तदुपरान्त अश्लेषा नक्षत्र सुरु हुनेछ। आयुष्मान योग, भद्राकरण, आनन्दादि योगमा श्रीवत्स योग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पूर्णिमा व्रत र स्वस्थानी व्रत समाप्ति गर्ने दिन पनि रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:51 अनि सूर्यास्त साँझ 5:46 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेको कामबाट सार्थक परिणाम भित्र नै छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक सोचको उदय हुनेछ। त्यसै गरी आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ भने भविष्यको लागि कुनै कामको जग बसाउने मौका आजको दिनमा रहेको देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ। दाजुभाइसँगको सम्बन्ध सुमधुर रहनेछ। दाजुभाइसँग कुनै सल्लाह सुझाव लिएर अथवा सहयोग लिएर कुनै काम गर्नुभयो भने त्यस कामबाट तपाईँलाई सोचेअनुसारको प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ भने साझेदारीमूलक कार्यहरूबाट पनि सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। सरकारी काममा भने केही विलम्ब हुन सक्ने योग रहेको देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा कसैबाट अपमानित हुनुपर्ने, अपजस बेहोर्नुपर्ने अवस्था रहनेछ। यात्राको क्रममा कुनै समस्या झन्झट आइपर्नेछन्, त्यसतर्फ ख्याल गर्नुहोला। जोखिमपूर्ण र खतराजन्य काममा केही सजग भएर काम गर्नुहोला, अन्यथा त्यस्ता कामहरूबाट जोखिम मोल्नुपर्ने अवस्था रहनेछ। कुनै नयाँ क्षेत्रमा लगानीको सोच बनाउनु भएको छ भने सकेसम्म त्यसको लागि आजको दिन त्यति उपयुक्त छैन। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थाले पनि त्यति धेरै साथ दिन नसक्छ र खर्चमा पनि नियन्त्रित भएर प्रयोग गर्नुपर्ने हुनसक्छ। आजको दिनमा आम्दानीको अवस्था कमजोर रहने योग रहेको देखिन्छ भने बोलीको पनि नकारात्मक प्रभाव पर्ने, प्रतिकूल प्रभाव पर्ने र बोलीको कारणले गर्दाखेरि अनावश्यक विवादमा तानिनुपर्ने अवस्था रहनेछ। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। साझेदारीमूलक कार्यहरूबाट साझेदारसँगको सम्बन्ध बहुत राम्रो हुने देखिन्छ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन, प्रेम जीवन, पारिवारिक जीवनमा पनि सकारात्मक प्रतिफल देखा पर्नेछ अथवा सकारात्मक सम्बन्धको उदय हुनेछ। आजको दिनमा गरिएको लगानी अथवा मेहनत अथवा सङ्घर्षले सकारात्मक नतिजा देखाउनेछ, उपलब्धिमूलक रहनेछ। त्यसै गरी आजको दिनमा आत्मीय व्यक्तिहरूसँगको सम्बन्ध अझै प्रगाढ रहनेछ। आफूले विश्वास गरेका व्यक्तिहरूले आफूले गरेको विश्वास अनुसारकै सहयोग गर्नेछन्, जसको कारणले गर्दाखेरि महत्त्वपूर्ण उपलब्धि हासिल गर्नको लागि सघाउ पुग्नेछ। आजको दिनमा प्रशासनिक र सरकारी कामहरू पनि सजिलैसँग सम्पादन हुनेछन्। सिंह राशि हुनेहरूका लागि आजको दिनमा तपाईँका खुट्टा तन्ने व्यक्तिहरू अत्यन्तै सक्रिय भएर लाग्नेछन्। खर्चमा बढोत्तरी हुनेछ। मुद्दा मामिलामा फस्नुपर्ने अवस्था रहनेछ। न्यायिक निर्णय र अदालती फैसलाहरू तपाईँको विपक्षमा आउनेछन्। त्यसै गरी आजको दिनमा पठन पाठनमा रुचि घटेर जानेछ भने सुखमा कमी हुनेछ। त्यसै गरी विगतका योजना कार्यान्वयन गर्ने योजना बनाउनु भएको छ भने त्यस्ता कार्यान्वयन गर्नको लागि कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुनेछन्। आँटे ताकेका काम पुरा गर्नको लागि कठिनाई र चुनौती उत्पन्न हुने योग आजको दिनमा रहेको छ। कन्या राशि हुनेहरूका लागि आजको दिनमा पेटमा सामान्य समस्या देखा पर्न सक्ने सम्भावना रहेको देखिन्छ भने सुखमा कमी आउनेछ। त्यसै गरी आजको दिनमा दाजुभाइसँगको सम्बन्धमा भने प्रगाढता आउनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। मनमा सकारात्मक चिन्तनको उदय हुनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ भने खर्चमा केही नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। आम्दानीको अवस्था मध्यम रहनेछ। तुला राशि हुनेहरूका लागि आजको दिन केही तनावमय अवस्थामा रहनेछ। आजको दिनमा शुभ भन्दा अशुभ खालका समाचार सुन्नु पर्दाखेरि मन अत्यन्तै बेचैन र दिगदार रहनेछ। त्यसै गरी बेकारका बहस विवादहरूमा सहभागी हुनुपर्ने अवस्था पनि रहनेछ। यात्राको क्रममा झन्झट बेहोर्नुपर्ने अवस्था रहनेछ भने नकारात्मक र अत्यन्तै तुच्छ कार्यहरूतर्फ मन आकर्षित हुने योग रहेको देखिन्छ। कसैसँग झैझगडा हुने, विभिन्न खालका विवादहरू सिर्जना हुने, मुद्दा मामिलामा फस्नुपर्ने अवस्था पनि
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। भाग्य बलको सकारात्मक प्रभाव रहेको देखिन्छ भने दाम्पत्य जीवन, प्रेम जीवन र पारिवारिक सम्बन्ध अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। आँटे ताकेका कामहरूलाई सजिलैसँग अगाडि बढाउन सकिनेछ। कार्यक्षेत्रमा कार्य परिवर्तन र जिम्मेवारी परिवर्तनको अवसर रहनेछ। त्यसै गरी मान सम्मान प्राप्त गर्न सकिने, कसैबाट प्रशंसा, पुरस्कार र उपहार प्राप्त गर्न सकिने अवस्था पनि आजको दिनमा रहनेछ। हौसला दिने व्यक्तिहरू बढ्नेछन्। त्यसै गरी खुट्टा तान्ने भन्दा हात समाउन खोज्ने व्यक्तिहरू नै अगाडि आउनेछन्। धनु राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। बोलीको नकारात्मक प्रभाव बढेर जानेछ। त्यसै गरी जोखिमपूर्ण काममा सहभागी नहुनुहोला। साझेदार व्यक्तिहरूले धोका दिन सक्छन्। विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने अवस्था रहेको देखिन्छ। परिवारका सदस्यहरूमा स्वास्थ्य अवस्था चुनौतीपूर्ण रहने अवस्था देखिनेछ भने पठन पाठनमा आलस्यता बढेर जानेछ। शत्रुवर्गहरू तपाईँका काम बिगार्नको लागि सक्रिय भएर लाग्नेछन् भने आम्दानीको अवस्था पनि मजबुत रहनेछ। व्यापार व्यवसायमा उन्नति हुने योग रहेको देखिन्छ। मकर राशि हुनेहरूका लागि आत्मविश्वास र आत्मबल बढेर जानेछ। मनमा सकारात्मक कुराहरूको उदय हुनेछ। सकारात्मक शुभ खालका समाचारहरू सुन्न पाउँदाखेरि मन अत्यन्तै हर्षित र प्रफुल्ल रहनेछ। आजको दिनमा दाम्पत्य जीवन, पति पत्नीसँगको सहकार्यबाट कुनै नयाँ कामको सुरुवात गर्न सकिनेछ अथवा भए गरेका कामहरूलाई पनि सकारात्मक ढङ्गबाट अगाडि बढाउन सकिने अवस्था रहनेछ। विगतका योजनालाई कार्यान्वयन गर्नको लागि आजको दिनमा उत्कृष्ट समय रहेको देखिन्छ भने धर्म, कर्म र सामाजिक सेवामूलक कार्यहरू गर्न पाइनेछ। कसैबाट आफूले गरेका कामको उचित मूल्याङ्कन र प्रशंसा प्राप्त गर्न सकिनेछ। त्यसै गरी मान सम्मान, पुरस्कार प्राप्त गर्ने योग पनि आजको दिनमा रहेको देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा नकारात्मक खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ भने खर्चको अवस्था, अनावश्यक क्षेत्रमा खर्चको अवस्था बढी हुनेछ। त्यसै गरी आजको दिनमा पेटमा समस्या देखा पर्नेछ। त्यसै गरी धनमाल चोरी हुन सक्ने अवस्था रहेको देखिन्छ भने कसैबाट अपजस हुनुपर्ने, आफन्तजन आफ्नै प्रिय व्यक्तिबाटै आलोचित हुनुपर्ने, नकारात्मक कुराहरू सुन्नुपर्ने उनीहरूबाट त्यस्तो अवस्था रहेको देखिन्छ भने सरकारी काम, प्रशासनिक काममा पनि ढिला सुस्ती र विलम्बको अवस्था रहनेछ। मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा व्यापार व्यवसायमा प्रगति हुनेछ। पठन पाठनको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ। जाँगर बढ्नेछ। त्यसै गरी सक्रियता बढेर जानेछ। कार्यक्षेत्रमा आँटे ताकेका लामो समयदेखि रोकिएका कामहरू पनि सजिलैसँग पुरा गर्न सकिनेछ भने बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। धर्म, कर्ममा र सेवामूलक कार्यहरूमा मन जानेछ। आजको दिनमा यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक रहनेछ। त्यसै गरी साझेदारीमूलक कार्यहरूबाट पनि सकारात्मक प्रतिफल प्राप्त गर्न सकिने आजको लागि समय रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्, उत्तिकै निर्णायक रहन्छन्। त्यसकारणले गर्दाखेरि सकारात्मक सोच, सकारात्मक चिन्तन र सकारात्मक कर्मका साथ आफ्नो दिनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँका ग्रहजनित दुष्प्रभावलाई कमी गर्न सकिन्छ र सकारात्मक फललाई अझै बढोत्तरी र अझ फलदायी बनाएर अगाडि बढाउन सकिनेछ। यो कुरालाई पनि मनन गर्दै अगाडि बढ्नुहोला र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। शुभ प्रभात। यहाँहरूलाई स्वागत छ इमेज च्यानलमा। म पण्डित रामहरि सापकोटा श्री स्वस्तानी परमेश्वरी व्रतकथाको 31औं अध्याय लिएर उपस्थित भएको छु। ओम यम वर्मा वरुरन्त्ररुद्रमर्तम देवै तवै वेदै साङ्गप्न पदा कर्म सामगप्न पदाप्न कर्मयन्तिम यम सामगा ध्यान तद्गतेन मनसा पश्चिम तेम योगिनम यशेन्तुर्नविदो सुरा सुरागणा देवाय तस्मै नमः। श्रीमा चन्दन चर्चितो जलमको शुक्रम रामल्लिका माला लङ्कत कुण्डला पूर्वशला मुक्तावली शोभितं सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनं वसुतं मैत्रलोक्ये माता चिरं मुखं करोति वाचालं पङ्गुलं गियतं गिरं एत भगवत् नमो भगवते यस्य तत्विषयनं यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां नारायण नरस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जय मुदिरयत। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, हे अगस्त्य मुनि, चन्द्रावतीले आफ्ना पति नवराज
नवराज पिताको खोजीमा गएपछि आफूसित बिदा मागी माइत गएदेखि, अब यहाँ सासू र बुहारीको प्रसङ्ग आयो। माइत गएदेखि आजसम्म भेट नभएको बुहारीको मुख देख्न पनि नपाएकी र चन्द्रावतीका जीवनमा घटेको कुराहरू सुनि राजमाता गोमाले श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रानी चन्द्रावती सहित भनिन्, हे पुत्रवधू, यस्ता खपि नसक्नु कठोर दुःख कष्ट कठोर दुःखमा परिकन पीडा सहिकन ईश्वरीको भक्ति महिमा पूजा आराधना व्रत ध्यान जप गरेर अप्सराहरूबाट सौभाग्य प्राप्त भएर आज सम्पूर्ण पापबाट मुक्त भएर हाम्रो पुनर्मिलन श्री स्वस्थानी परमेश्वरीको महात्माको प्रभावले हुन गयो। यति भनी गोमाले आफूमाथि आइपरेको दुःख कष्ट कुटी यामा सप्तऋषिहरूले आगमन र श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि पूजा विधि र 7वटा सुनहरूको कौडी राखेर त्यो कौडीबाट प्राप्त भएको द्रव्यले श्री स्वस्थानी परमेश्वरीको 1 महिनासम्म नियमसङ्गत पूजा आराधना जप ध्यान तपस्या गरेर साष्टाङ्ग प्रणाम गरी व्रत सकेर श्री स्वस्थानी परमेश्वरीलाई साष्टाङ्ग दण्डवत गरी अर्घदी अर्पण गरी पुत्र नवराज आइपुगोस् भनेर वर मागेको थिएँ। त्यसै दिन टुप्लुक्क पिताको खबर बुझेर छोरो आइपुग्यो। त्यसअघि नै पिताको स्वर्गारोहण भइसकेको रहेछ। पुत्रले अन्त्येष्टि कर्म गरी कुनै राजाको सेवा गरी द्रव्य सेवा गरी घर आएको भगवान हरिहर प्रसन्न भएर गङ्गा तटमा नुहाउन जाँदाखेरिमा भगवान हरिहर प्रसन्न भएर लावण्य देशको राजा भएस् भनेर चाहिँ चन्द्रावतीलाई गोमा महारानीले सुनाउनु भयो। र आज हामी उनै ईश्वरीको कृपाले उहाँ ईश्वरीको महिमाले यत्रो राज्य ऐश्वर्य भोग गरी सुखी भयौँ। अब हाम्रो पनि जीव रहउन्जेलसम्म हामी उनै श्री स्वस्थानी परमेश्वरीको नित्य पूजा गर्नुपर्छ, सेवा गर्नुपर्छ। श्री स्वस्थानी परमेश्वरीलाई सधैँका लागि हामीले हृदयमा वास गर्नुपर्छ। श्री स्वस्थानी परमेश्वरीको कृपाले गरिकन यस लोकमा हामीले सम्पूर्ण सुख पाएर प्राप्त गरी अन्त्यमा मोक्ष मिल्छ। हे पुत्र, हे वधुद्वय, हे चन्द्रावती, हे लावण्यवती, दिनमा सूर्य र रातमा चन्द्रमा नभए सारा अँध्यारो भए जस्तै असल स्वभाव नभएकी स्त्री बहिन भने पतिको भाग्य पनि सधैँ अन्धकारमा हुन्छ, गाह्रो हुन्छ। मेरो अवस्था वृद्ध हुँदै गयो। तिमीहरू दुवैजना मिली आफ्नो पति अर्थात् मेरो पुत्र नवराजलाई सेवा गरिरहनु। आफ्नो सासूको अर्थी सुनेर राजमहर्षिले, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी धन्य रहेछौँ भनी जीवनभरि हामी श्री स्वस्थानी परमेश्वरीको महिमा भुल्ने छैनौँ। श्री स्वस्थानी परमेश्वरीको भक्तिमा आराधनामा हाम्रो चाहिँ मन समर्पित रहिरहनेछ। हामी आनन्दले रहनेछौँ। स्वस्थानी परमेश्वरीको व्रत ध्यान जप पाठ गरिरहनेछौँ। हे अगस्त्य मुनि, मण्डलमा गएर छिट्टै सिद्धि प्राप्त गर्न सकिने साधन सुकर्म यो व्रत विधि सम्पूर्ण मनुष्यहरूलाई, सम्पूर्ण लोकहरूलाई सुनाइदिनु होला। यो कर्म, यो पुण्य कर्म आदि हुनु गरेपछि मैले जस्तै तिमीहरूले पनि अनेक कष्टबाट चाहिँ छुटकारा पाउनेछौ, दुःखको सागरबाट पार तर्नेछौ भनेर गरेको वर्णन सुनेर गोमा माताले वर्णन सुनाएको अध्याय अगस्त्य पूर्वक श्रीमान महिमा लिएका छौँ। श्री स्वस्थानी परमेश्वरी कथाको व्रत विधि
विधि जुन नर नारीहरू एकचित्त भएर एक भक्त रहेर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नेछन्, कथा सुन्लान् अथवा सुनाउलान् अथवा उनको महिमाले युक्त भएको पुस्तक घरमा राख्लान्, तिनलाई दरिद्र दुःख कहिल्यै हुने छैन। आदित्यादि नवग्रहले पनि दुःख दिने छैनन्। सधैँ प्रसन्न शान्ति रहनेछ। अकाल मृत्यु पनि हुने छैन। भूत प्रेत पिचासहरूले डाकिनी साकिनी त्रिदोष आदि रोगको भएछ भने पनि त्यो पनि हटेर जानेछ। बर्मा हत्यादि पाप नाश हुन गएको छ भने यो लोकमा सुख प्राप्त गरी सम्पत्तिको भोग गरी परमात्मा परम लोकमा कैलाशमा बास होला। जसरी चित्त काम क्रोध लोभ मोह वासना जस्ता विकारले रहिछ त्यस्तै मात्र पूर्ण फल प्राप्त गर्नेछ। हे अगस्त्य मुनि, लोकको सुमार्गपट्टि लागेमा तिनको कल्याणमा प्राप्ति होला। सुमार्ग भनेको आफ्ना पूर्वजनहरूको बनाएको राम्रा राम्रा नियमहरू हुन्। ती पूर्व पुरुषहरूले खन्दिएको असल बाटाहरू छोडेर आफ्ना मनमानी हामी अलग अलग लाग्नाले अहिले कहिल्यै हुँदैन। त्यही भएर पूर्वजहरूले बनाएको पूर्वजहरूले सिकाएको कुरालाई अनुसरण गरेर हामीले हिँड्नुपर्छ। पूर्वजहरूले कहिले पनि मेरो सन्तान बिग्रियोस्, मेरो सन्तानको नाश होस्, मेरो सन्तानले चाहिँ दुःख पाओस् भनेर कहिले पनि भन्नु हुँदैन। तसर्थ भक्तिमा उनमा कृपा रहिरहन्छ। कृपा प्रसादको वर्णन, स्वस्थानी परमेश्वरको कृपा प्रसादको वर्णन मैले तिमीहरूलाई सुनाएँ। सम्पूर्ण पुराणमा धर्म अर्थ काम मोक्ष साधन उपदेश मात्र छन्। व्यवसायीका महान ज्ञानका फूल र फलले ती परिपूर्ण छिन्। यिनै पुराणहरू हाम्रा अमूल्य रत्न हुन्। यिनका उपदेश पाएर सम्पूर्ण लोकको कल्याण होस् भनी गङ्गा पार्वती षट कीर्तिका पुत्र कुमार सेनापति स्कन्दले लोकसमुद्रमा पति अगस्त्य मुनिलाई सुनाउनु भएको सोही कथा नैनिसारण्य क्षेत्रमा सौनक आदि 88,000 ऋषिहरूले पौराणिक श्री सुतजीलाई सुनाउनु भएको त्यस्तो पुण्य कथा यहाँ रोचक वर्ती भक्तजन श्रोताहरूमा पनि सुनाइयो। इति श्रीकण्डे पुराणे केदारखण्डे माघ मासमा कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा नाम 31 अध्याय। ओम उपनयन्तु मङ्गलं व सकल जगत् मङ्गलालय श्रीमान दीन करकरण्य किरण निबोधन नव नलेन दलवीक्षणं श्रीकृष्ण काले वर्षन्तु पर्यन्तु पृथिव्या शालिनी देशोऽहं चिरोरयितुं वर्मणं सन्तु निर्भय अपुत्रं पुत्रिणा सन्तु पुत्रिणां सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं सदाम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र चुतोद्धार कथा प्रसंग या कुन्दे तुषार धवलम या शुक्र वीणा वर्दन्त मंडित करा या शुक्र पद्मासनम या वीणा वर्दन्त मंडित करा या शुक्र पद्मासन या वर्मा चुतो शंकरम पर्वितो वेदा सदा वन्दितम सामा पातु सरस्वती भगवती निश्चेट जाड्यापा कायन वाचा मनसिद्धा बुद्धत मनवा प्रकृति स्वभाव करोमि यद्यं सकल स्पर्शमै नारायणायति समर्पय ततः अनन्य चेता संभक्त्यं श्रुतं यचं कथामृतं समर्पयामि तत्सर्वं श्री स्वस्थानी परमेश्वरी। शुभ बिहानी।